तं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, जुन हाम्रो जीवनमा एउटा प्रेरक प्रसङ्गको रूपमा रहन्छ, नैतिक शिक्षाको रूपमा रहन्छ, त्यही हिसाबको यो सानोतिनो कथा देशनाहरू भन्ने क्रममा आज पनि एउटा कथा देशना लिएर उपस्थित भएको छु। त्याग र अहंकार। त्याग भनेपछि समर्पण भाव, विकसित हुने स्वभाव हैन। अहंकार भनेपछि मै हुँ, आफूलाई नै सर्वोपरि ठान्ने स्वभाव। र यस्तै जीवनमा हाम्रो जीवनको यात्रामा एउटा समर्पण भाव, एउटा आधार र भरोसा हाम्रो जीवनको लागि नितान्त आवश्यक हुन्छ। मै हुँ भन्ने अहंकार, अभिमान, घमण्डले अन्तमा विनाश गर्छ। यो घमण्ड, अभिमान, यो ममकार, यो अहंकार, यस्ता चीजले कस्ता कस्ता ठुला व्यक्तिहरूलाई पनि परिणामतः उसको अन्त देखाइएको छ। त्याग भएका, समर्पण भाव भएका हैन, आफ्नो जीवनमा आधार भरोसा प्राप्त व्यक्तिहरूले जस्तो सुकै मुस्किल, जस्तो सुकै विघ्न बाधा, जस्तो सुकै परिस्थितिमा पनि आफूलाई सुरक्षित बनाएका छन्। एउटा कुरा हामीले थाहा पाउनु पर्ने विषय के हो त भन्दाखेरि, आफूमा धन हुँदाखेरि, रूप हुँदाखेरि, शक्ति हुँदाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा पनि घमण्ड चढ्छ। म जस्तो व्यक्ति को छ र? मै हुँ भन्ने भाव लिएर कोही कोही मान्छेहरू जीवित भइरहेका हुन्छन्। तर अन्ततः जस्तो सुकै धन होस्, रूप होस्, बल होस्, शक्ति होस्, जेसुकै होस्, अन्ततः ढल्नै पर्छ। आखिरमा सम्पूर्ण मान्छेहरू एक दिन ढलेपछि उसको आधार भरोसा भनेको उसको आफ्नो जीवनमा गरिएका कर्म र धर्मले नै उसको जीवनलाई आधार दिने हो। धनले होइन, रूपले होइन, शक्तिले होइन, उसको कर्मले आधार दिन्छ, भरोसा दिन्छ। त्यसैले आफ्नो कर्मप्रति आश्रित हुनु जरुरी छ। जुन कर्म गरिसकेपछि तपाईको जीवनमा पुण्य प्राप्त गर्दछ, त्यो पुण्य, त्यो धर्म कर्मले तपाईलाई जुनसुकै परिस्थितिमा पनि आधार भरोसा दिएर तपाईको प्रतिकूल अवस्थालाई पनि अनुकूल बनाइदिन्छ। यो धर्म कर्म भने त्यस्तो, यो लोकमा मात्र होइन, परलोकमा पनि। त्यसैले कोही कोही मान्छेहरू धर्म कर्ममा विश्वासै गर्दैन। के न चाहियो, आफूले गरेर खाने हो, आफूले उ गर्ने हो, है धर्म कर्म मलाई केही पनि चाहिँदैन। म आफै सक्षम छु, म जे गर्न सक्छु त्यो आफैले गर्ने हो,
हैन। मलाई यो धर्म कर्मको आधार भरोसा पनि चाहिँदैन भन्ने जस्ता अहंकार अभिमान धन सम्पत्तिकोले होला। अभिमान भनेको धेरै किसिमको छ के उपासक उपासिकाहरू। अहंकार भनेको धेरै किसिमको छ। अब तपाईँ भन्नु होला के को अहंकार हुन्छ होला भनेर। अब तपाईहरू पनि त कहिलेकाहीँ अहंकारमा परिसक्नु भयो होला। त्यसैले तपाईहरुलाई पनि थाहा छ कि अहंकार केमा उत्पन्न हुन सक्छ। एउटा समर्पण भाव, एउटा जीवनमा कर्म र धर्म प्रतिको विश्वास, कर्म र कर्मफल प्रतिको विश्वास नभएका मान्छेहरूले म हुँ भन्ने जस्ता कर्महरू गरेर हिँड्छन् र अभिमान गर्छन्, घमण्ड गर्छन्। धेरै किसिमको घमण्डहरू हुन्छन् उपासक उपासिका। धन सम्पत्तिको घमण्ड हुन्छ, रूप सम्पत्तिको घमण्ड हुन्छ, जातीय अभिमान हुन। जातीय अभिमान थाहा छ नि, म ठुलो कुलको त सानो कुलको भनेर चाहिँ जातीय अभिमान पनि हुन्छ हैन। अब शक्तिहरू आर्जित हुन थाल्यो भने पनि त्यस्तो पनि अभिमान हुन थाल्छ। त भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि अभिमान भनेको त्यस्तो चीज हो जसको जीवनमा त्यो अभिमान चढ्छ। मानिलिनुस् अब उसको जीवन तहस नहस प्रारम्भ भयो। घमण्ड सुरु हुने बित्तिकै उसको जीवन अब तहस नहस हुन्छ। जस्तै भूकम्पै आए जस्तो। भूकम्प आएपछि कहिले पनि भूकम्पले निर्माण गर्छ गर्दैन नि, उसले त विनाश गर्छ, तहस नहस पार्छ। त्यसैले उपासक उपासिकाहरू यो अभिमान भनेको चाहिँ अलिकति होस गर्नुस् है। र भगवान बुद्धले हामीलाई सुख शान्ति चाहने व्यक्तिहरूको लागि पनि यो अहंकार, यो अभिमान, यो घमण्ड भनेको पाल्दै नपाल्नु। यो अभिमान जोसँग चढ्छ त्योसँग जे छ त्यो सबै विनाश भएर जान्छ। तपाईसँग शक्ति छ, अभिमान चढ्यो भने त्यो शक्ति पनि ह्रास भएर जान्छ। तपाईको धन सम्पत्ति छ, त्यो धन सम्पत्तिमा तपाईले अभिमान गर्न थाल्नु भयो भने त्यो धन सम्पत्ति पनि ह्रास भएर जान्छ। तपाईको रूप सम्पत्ति छ, रूप प्रति पनि तपाईले अभिमान गर्न थाल्नु भयो भने रूप पनि रहँदैन के। तपाईको नाम दाम काम हैन सब चीज छ, ती चीजहरुमा तपाईले अभिमान गर्न थाल्नु भयो भने त्यो सारा चीजहरु स्वाहा हुन्छ। त्यसैले तपाई बिहारमा जानुहुन्छ, भन्देहरूलाई भेट्नुहुन्छ हैन, भगवानलाई देख्नुहुन्छ। सबभन्दा पहिला बुद्ध शासनमा सिकाइएको शिक्षा भनेकै कोमल हुने, यानी कि अभिमानलाई चकनाचुर बनाउने। सबभन्दा पहिला तपाईको अभिमानै तोड्नु पर्छ। जबसम्म तपाईको जीवनमा अभिमान रहिरहन्छ तबसम्म तपाईले जेसुकै चीज प्राप्त गरे पनि के पनि हुँदैन के। आगोमा राखे जस्तो हुन्छ। आगोले त सबलाई खरानी बनाइन्छ, यो अभिमानले पनि सारा चीजलाई खरानी बनाइन्छ। यो घमण्ड, यो अभिमान, यो अहमकार, मै हुँ भन्ने जस्तो स्वभावलाई सब चीज खरानी बनाउँछ। तपाईसँग भएको सब चीज खराउँछ। बुद्धि पनि खरानी, रूप रंग पनि खरानी, धन सम्पत्ति पनि खरानी, इज्जत पनि खरानी, तपाईको व्यक्तित्व पनि खरानी, तपाईको मनुष्य भाव पनि खरानी बनाइन्छ त्यो अभिमानले। त्यसैले अन्तमा जति सुकै भए पनि अभिमान चढे पनि आखिरमा सबै एक दिन त ढल्नु नै छ। अन्तमा हामी सबै कर्म र धर्मको भरमै हो के उपासक उपासिकाहरू। अन्तमा अहिले पो मलाई कर्म चाहिँदैन, मलाई धर्म चाहिँदैन, मसँग जस्तो सुकै चाहना गरे पनि म पूरा गर्न सक्छु, मसँग धन सम्पत्ति यत्रो छ हैन भनेर अभिमान गर्दै बस्नु होला। र अन्तिम समयमा हैन एक कौडी पनि तपाईले लिएर जान सक्नुहुन्न।
अनि त्यस्तो चिजमा चाहिँ तपाईँ घमण्ड गरेर बस्नुहुन्छ। त्यो घमण्ड गर्न लायक चिजै होइन, त्यो धन सम्पत्ति भनेको चिज। अन्तत सबै आखिर त आफ्नै कर्म र आफ्नै धर्ममा निर्भर हुनुपर्ने हुन्छ। त्यसैले हाम्रो जीवनको आधार, जीवनको भरोसा भनेको कर्म र धर्म हो कि कर्म र धर्मको छहारीमा बसेर जीवनयापन गर्ने व्यक्तिहरूले जस्तो सुकै परिस्थितिमा पनि आफूलाई सुरक्षित बनाउन सक्छ। कर्म र धर्मको कुनै वास्तै नगरिकन ममकार, अभिमान, घमण्ड गर्नेहरू हो। त्यस्तै कुनै जीवनको त्यस्तै परिस्थिति नआएसम्म मात्रै मै हो भनेर हिँड्ने हो क्या। त्यस्तै परिस्थिति आयो भने त सक्यो, खरानी भयो उनीहरूको जीवन। त्यस्तै एउटा चाहिँ सानो घटना मात्रै छ। आज म तपाईँलाई सानो मात्र घटना सुनाउँछु है। एउटा घना जङ्गल थियो। घना जङ्गलमा एउटा बाघ थियो, भयङ्कर होइन, शेरै भनौँ न, अब बाघै भनौँ न। बाघ र शेर अब फरक त फरक भए पनि बाघ एउटा ठुलो बाघ, जङ्गलको राजा। उसलाई यो लाग्थ्यो कि म त यो जङ्गलको राजा, मैले जस्तो चाहन्छु त्यस्तै म गर्न सक्छु। त्यस्तो अभिमान के। अरू प्राणीहरूलाई त एउटा त्यो बाघले त कसैलाई के पनि मान्दैन थियो। त्यो बाघको त्यो जङ्गलको राजा भएर बसिरहेको भयो नि त। त्यस्तै त्यो जङ्गलमा एउटा सोझो गाई पनि त्यहाँ छिर्न थाल्यो कि। गाईहरू भनेको सोझो हुन्छ होइन, अरूलाई दुःख दिने, अरूलाई मार्ने, खाने त्यस्तो गर्दैन नि। गाई भनेको त जङ्गलमा भएका घाँसपातहरू खाएर जीविका यापन गर्ने। बाघ भनेको के हो त भन्दाखेरि अरू प्राणीहरूलाई चाहिँ हत्या गरेर शिकार गरेर खाने होइन। उनीहरूको स्वभावैले उनीहरूको जीवन कस्तो हुन्छ भन्ने थाहा हुन्छ। हेर्नुहोस् त, हामीलाई बाघ हाम्रो जीवनको लागि उपयोगी हुन्छ कि गाई हाम्रो जीवनको लागि उपयोगी हुन्छ? उनीहरूले सेवन गर्ने खाना मात्रै हेर्नुहोस् त। बाघले त अरूलाई मारेर शिकार गरेर होइन, चिठोडेर होइन, अर्काको आलो रगत पिएर काँचो मासु खाएर जीविका यापन गर्छ। त्यो हिंस्रक हुन्छ नि त्यो। त्यो गाई हेर्नुहोस् त तपाईँ, गाईले कसैलाई मारेर खाएको होइन, गाईले कसैको चाहिँ मासु लुच्चुएर खाएको, टिठोरेर खाएको, आलो रगत पिएको कहीँ देख्नु भएको छ? छैन नि। त्यसैले जस्तो आहार हुन्छ त्यस्तै व्यवहार हुन्छ भन्ने एउटा भनाइ पनि छ। हाम्रो यो मनस्थिति आहारहरूमा पनि निर्भर हुन्छ। आहारै तपाईँको हिंस्रक चिज आहारहरू धेरै खान थाल्यो भने मान्छे पनि त्यस्तै हिंस्रक भएर आउँछ। अब आहार चाहिँ तपाईँको प्रकृतिले दिएको होइन, शीतल शान्त आहारहरू हामीले सेवन गर्न थाल्यो भने त्यसले हाम्रो मन मस्तिष्क पनि त्यस्तै नै शीतल शान्त बनाउँछ। तपाईँ पट्याउनुहुन्छ नि। अब त्यो हिंस्रकको कुरा नगर्नुहोस् न। तपाईँ चाहिँ अब चाहिँ यो लागु पदार्थ सेवन गर्ने मान्छेहरू कस्तो हुन्छ ल भन्नुहोस्? जुसहरू, दुधहरू खाने मान्छे कस्तो हुन्छ हेर्नुहोस्। त्यो खाएर तपाईँ आफैले एकचोटि तपाईँले चाहिँ उ गर्न पनि सक्नुहुन्छ नि। लागु पदार्थ सेवन गर्यो भने हाम्रो मन मस्तिष्क अर्कै भएर जान्छ क्या बाजुको बाजु। त्यो आहारले त व्यवहार पनि अब परिवर्तन हुन्छ। मुखबाट बोली वचन पनि अर्कै आउँछ, दिमागमा सोच विचार पनि अर्कै आउँछ, यो शरीरको हावभाव पनि अर्कै हुन्छ क्या लागु पदार्थ सेवन गरिसकेपछि।
त्यो सम्हाल्न सक्दैन। त्यो आहारको स्वभावै त्यस्तो हुन्छ। त्यो आहारको त्यस्तो स्वभाव निस्किन्छ। तपाईले जस्तो सुकै आफूलाई नियन्त्रण गर्न चाहे पनि लागु पराठो खाइसकेपछि तपाईँ आफ्नो नियन्त्रणमा हुन्न। त्यो आहारको कारणले व्यवहार पनि फरक भएर आएको। अब दुध खाने जुस खाने मान्छेहरू त्यसरी ढलमलिन्छ, त्यसरी चाहिँ यो चाहिँ मन र मस्तिष्क उनी त्यो लागु पराठो जस्तो चञ्चल भएर बेहोसपन भएर जान्छ र जाँदैन नि। दूध र जुसले त तपाईको के हुन्छ, शरबतले त के हुन्छ, दिमाग त ताजा भएर पो आउँछ हैन। त्यसैले चाहिँ खानपानमा पनि हाम्रो जीवनको निर्भरता हुन्छ। खानु त पर्छ जीवनमा। यो अन्न पानीको शरीर भएको हुनाले अन्न पानी त खानु पर्छ। तर आहारहरू सेवन गर्दाखेरि तपाईले हिंस्रक आहारहरू हैन, तपाईको चाहिँ प्रमादी हुने आहारहरू, त्यस्ता चीजहरू तपाईले सेवन गर्नुभयो भने पक्कै पनि तपाईलाई हानि नै गर्छ। त्यसैले आहार अनुसार व्यवहार हुन्छ। अब बाघ भनेको चाहिँ हिंसा गरेर खाने, उनले जिउँदो जनावरहरूलाई शिकार गरेर मारेर खान्छ। त्यसैले त्यो जनावरहरू कस्तो हुन्छ हेर्नुहोस् त। त्यसरी खाने उनीहरूको बानी हुन्छ हैन। त्यस्तो आहारले नै उनीहरूलाई हिंस्रक बनाइदिन्छ कि। तर बाघ भन्दा जिउदालले त तपाईको हो, गाई भनेको त त्यो बाघ भन्दा पनि ठुलै हुन्छ नि जिउदालमा त, त्यस्तो हिंस्रक हुँदैन कि। तपाईको यो संसारमा विशाल विशाल कायहरू हैन, जंगलमा हेर्यो भने ठुलठुला जनावरहरू, मांसाहारी जनावरहरू ठुलठुल देखिन्छ हैन। हिंस्रक देखिन्छ भनेको शाकाहारी भनौँ न, अहिले शाकाहारी जनावरहरू चाहिँ जिउडालमा चाहिँ आकारमा चाहिँ विशाल हुन्छ र उनीहरू शान्त देखिन्छ। उनीहरूको चाहिँ जीवनयापन गर्ने तरिकै बेग्लै। र हिंस्रक जनावरहरूलाई हेर्नुहोस् तपाईले, उनीहरूको जीवनयापन गर्ने उनीहरूको खानपानै बेग्लै हुन्छ। त्यसैले तपाईले पनि आफ्नो जीवनलाई शान्त दान्त अहिंसाको मार्गमा लगाउने हो भने यो आहार सेवनमा पनि तपाईले विचार गर्नुपर्ने हुन्छ। आहारले पनि तपाईको जीवनमा धेरै असर पारेको हुन्छ त्यो त नहुने भनेको त हुँदैन। म त यस्तो खाएर उस्तो खाएर पनि म हिंसा त गर्दिन भनेर तपाई हुन्न। तपाईको त्यो आहारले पनि तपाईलाई हिंस्रक बनाइदिन्छ, आहारले पनि तपाईलाई बेहोस बनाइदिन्छ। तपाई हुने हो र उसले नै गरिदिन्छ नि। तपाईको त्यो आहारले तपाईले प्रभाव त पारिहाल्छ नि त। लागुबाट तन्न सेवन गरेर म धलमलिँदैन भनेर पाइँदैन नि। उसले त तपाईलाई धलमलाइहाल्छ नि। त्यो आहारको कामै त्यस्तो, तपाईलाई त्यसले त उ गरिहाल्छ। त्यसैले जीवनमा उपासक उपासिकाहरू यो आहारको विषयमा पनि धेरै तपाईले चाहिँ याद गर्नुपर्छ है। यो आहारले गर्दाखेरि भगवान बुद्धले भन्नुभएको छ नि, मुखभित्रबाट छिर्ने र मुखबाट बाहिर निस्किने यो दुईटा कुरामा धेरै चाहिँ हामीले चाहिँ होस गर्नु आवश्यक छ। मुखबाट निस्किने भनेको के हो? वचन हो। मुखबाट छिर्ने भनेको के हो? खानपान हो। त्यो खानपानमा पनि तपाईले बडा होस गर्नुहोस्, स्मृति राख्नुहोस्। कस्तो चिजलाई मैले खाने पिउने, कस्तो चिज खाँदाखेरि मेरो शरीर यो मन र यो मस्तिष्कलाई ताजा बनाउँछ, यो शरीर र मनलाई मैले चाहिँ शान्त दान्त बनाउन सक्ने त्यस्ता खानाहरू चाहिँ यो मुखबाट छिराउनु पर्छ। र मुखबाट बाहिर निस्किने चाहिँ वचनहरू पनि त्यो निस्केपछि निस्क्यो। त्यसैले वचन एकचोटि निकाल्नको निम्ति 10 चोटि सोच्नुपर्छ। मुखबाट निस्केको वचन फेरि भित्र चाहिँ फेरि फिर्ता लिन सकिँदैन। निस्केपछि त सक्यो। उसको अरूले सुन्ने बित्तिकै त, कानले सुन्ने बित्तिकै त उसको मनमा छिरिसक्यो। कसरी निकाल्छ तपाईले? त्यसैले जंगलमा तपाईले हिंस्रक प्राणीहरूलाई हेर्नुहोस्, उनीहरू मांसाहारी हुन्छन्। अरूलाई मारेर काटेर उनीहरूले चाहिँ टिछोरेर हैन दुःख दिएर हत्या गरेर खान्छन्। शाकाहारी प्राणीहरू हेर्नुहोस्, सब चाहिँ प्रकृतिमा पाउने चिजहरू घाँसपातहरू खाएर हुर्किन्छन्। उनीहरूले चाहिँ
त्यसरी चाहिँ उनीहरू हिंस्रक हुनै सक्दैन कि। त्यसैले आहारले पनि तपाईँको जीवनमा पनि ठुलै भूमिका निभाउँछ भनेको नि। त्यसैले यो हत्या हिंसा गरेर खाने यो मासु सासु नाना थरीका दुनियाँ भारद्वारा खाएर त्यसले त वास्तवमा त्यसले चाहिँ शरीरको लागि त्यति फाइदै गर्दैन कि तपाईँको। त्यो खाने चिजै होइन कि, हामीसँग त्यो खाने चिज डाँटै छैन कि। त्यो मांसाहारी हुने हाम्रो स्वभावै होइन कि, हामी त शाकाहारी हुनुपर्छ। मनुष्य जीवन भनेको त तपाईँको डाँटै हेर्नुहोस् न, तपाईँसँग चाहिँ शाकाहारी कि मांसाहारी यो डाँट। तपाईँ आफैले डाँटलाई यसरी हेर्नुहोस् त, त्यो के भन्छ ऐनामा, होइन? र त्यस्तो खानपिनले गर्दाखेरि पनि धेरै असर पार्छ, त्यसलाई मिलाएर खानुपर्ने। त्यसैले पनि बुद्ध शासनमा भिक्षुहरूले खानपान गर्दाखेरि पनि कति मिलाएर खान्छन् तपाईँको। 12 बजेपछि खाँदैन, उकालो भोजन खाँदैन, खाएपछि सबै चिज खान्छ, फलफुलहरू पनि खान्छ, होइन? खाजाहरू जस्तै खाना जति छ भोजन भनेको के त्यो जस्तो तरकारी हुन्छ, मिलाएर खानुपर्छ, सब चिज मिलाएर खानुपर्छ। भनेपछि खानाले मन मस्तिष्कलाई प्रभाव गर्ने भएको कारणले गर्दाखेरि हामीले पनि आफ्नो जीवनको शुद्ध शान्ति शुद्धताको लागि खानपानमा पनि अलिकति ध्यान दियो भने तपाईँ हाम्रो व्यवहार पनि शुद्धता हुन्छ के उपासक उपासिकाहरू। त्यसैले मैले त भन्छु हामी मानव जीवन भनेको सब शाकाहारी हुनुपर्छ। हामी हिंस्रक भएर त्यो मांसाहारी हुने स्वभावै होइन हाम्रो त, होइन? अब सकेसम्म त्यस्तो गर्नुहोस् है उपासक उपासिकाहरू, होइन? यहाँ जङ्गलमा एउटा बाघ थियो, बाघ साह्रै हिंस्रक थियो। मै हुँ भन्ने, मै राजा हो, म जस्तो को छ र यो संसारमा, म त यहाँ जनावरमा बाटोमा जो भेट्छु त्यसलाई म टिपेर खान सक्छु, त्यस्तो अहङ्कार थियो। एउटा गाई थियो, बिचरा सोझो, होइन? प्रकृतिले दिएको घाँसपातहरू खाँदै खाँदै जङ्गलमा पसेछ। अब गाई सोझो आफ्नै ढुनमा घाँसपातहरू खाँदै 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 बाटो लाग्दै थियो। उटाबाट अजिङ्गको बाघ पो भेट्यो त टाढैबाट। बाघले पनि ठ्याक्कै देख्यो। बाघको मनमा के आयो त भन्दाखेरि आज त ठुलै शिकार पो भेटेछ त। गाई देख्यो, गाईलाई मारेर खाने सोच आउँछ कि उसलाई। बाघहरूको सोचै त्यस्तो, जनावर पनि भेट्यो कि उसलाई मार्ने सोच आउँछ, उसलाई आइहाल्छ। टोक्ने, मार्ने, खाने, हत्या गर्ने त्यो सोच आइहाल्छ के। उनीहरू त्यस्तै गरी हुर्केर आएको, त्यस्तै खाएर हुर्केर आएको हुनाले त्यस्तो सोच त आइहाल्छ। अब गाईहरूलाई त्यस्तो हुँदैन नि। तपाईँको गाईहरू भनेको त सोझो, हामी भेटे पनि ल मान्छे भेट्यो, तपाईँले बाघ भेट्यो र तपाईँको गाई भेट्यो भने तपाईँलाई बाघ भेटेपछि तपाईँलाई डर हुन्छ कि गाई भेटेपछि डर हुन्छ? बाघ भेटेपछि डर हुन्छ। किन डर हुन्छ? बाघ भने चिज हिंस्रक हुन्छ, गाई भने चिज सोझो हुन्छ, होइन? त्यसैले चाहिँ बाघ नभेटोस्, बाघहरूसँग जम्का भेट नहोस् कतै जाँदाखेरि पनि, त्यो सोध्छ नि तपाईँले। तर गाईसँग भेटेर केही फरक पर्दैन तपाईँलाई, होइन? तर यहाँ चाहिँ त्यो गाईले चाहिँ बाघलाई भेट्यो अनि बाघले त एक्कासी झम्टिन थाल्यो कि त्यसलाई मार्नको निमित्त। बाघ त अगाडि आयो, झम्टिएर आइसक्यो। बिचरा सोझो गाईले, होइन? उसको के बिगारे थियो र? गाई त लौन्न नि, मैले त बाघको क्षेत्रमा पो आएछु,
कति जङ्गलमा पसे थाहै भएन घाँसपात खाँदै भनेर बाघले लगेदेको देखेपछि गाई पनि अब आफ्नो ज्यान बचाउनको निमित्त त भाग्नु पर्यो। त्यत्तिकै बस्यो भने त्यो बाघले त बाघ दाइ मलाई क्षमा गर भनेर त्यो गाईले नमस्कार गर्दैमा त्यो बाघले छोड्ला र छोड्दैन। त्यो बाघको स्वभावै हुँदैन कि उसलाई क्षमा दिने त्यो गर्ने दया माया भनेको हुँदैन। दया माया भयो भने उनीहरूले पेट भर्नै पाउँदैन। त्यस्तो छ उनीहरूको जीवन, त्यस्तो कर्म गर्नुपर्ने हुन्छ। हेर्न, एउटा जीवनयापन गर्नुको निमित्त अरूलाई दुःख दिएर जीवनयापन गर्नुपर्ने। त्यसैले यो अपाय दुर्गतिमा यो त्रिछान भनेको चाहिँ यो त्रिएक योनि पशुपन्छी भएर जन्मिनु पनि गाह्रै छ उपासकवासीहरू। त्यहाँ चाहिँ धर्म कर्म गर्ने भन्दा भन्दै अकुशल कर्म नै बढी हुन्छ हैन। मोहमा पर्ने मान्छेहरू त्यसरी जन्मिन्छ के, त्यही भएर मोहमा हामी बाँच्नु हुन्न। त्यसैले पशु योनिमा झर्नु पर्छ हुन्छ त्यस्तो। त्यसपछि गाई त बाघ भएछ। बाघले पनि किन छोड्नु र, बाघले पनि लखेतेको लखेतै छ, गाई पनि भागै छ। जङ्गलमा दौडा ढुप भएछ कि। अनि के गरौँ जङ्गलमा दौडिरह्यो भने त बाघले त झम्टे आएर बाघले त समाइहाल्छ गाईलाई। अब के गरौँ गाईले के सोच्यो त भन्दाखेरि अब पानीमा गयो भने चाहिँ बाघले के गर्नु नसक्ला कि भनेर भाग्दै गर्दाखेरि एउटा नदी जस्तो नाली आएछ कि, त्यहाँ नाली पानी भएको। गाई त्यही पानीमा झरेछ, एउटा डह जस्तो पानीको जम्मा भएको ठाउँ। अब बाघ पनि के कम, फेरि यो गाई त पानीमा झर्यो पोखरी जस्तो, बाघ पनि त्यहीँ झरेछ। त्यसलाई टिपेर खानको निमित्त बाघले पनि छोड्दैन नि तपाईँको। जता गएर पनि उसले शिकार गर्ने उसले सोच बनाएकै हुन्छ कि। त्यसपछि त त्यो पोखरी जस्तो त्यो नालीमा धेरै पानी रहेन छ। त्यो त पोखरी होइन, त्यो त पानी जम्मा भएको ठाउँ होइन, त्यो त दलदल पो रहेछ त। अब हट्टनपट्ट होइन, आफ्नो प्राण बचाउनको निमित्त, ज्यान बचाउनको निमित्त, बाघबाट सुरक्षित हुनको निमित्त भनेर चाहिँ त्यहाँ पोखरी जस्तो त्यो नालीमा झरेको थियो। पानी नै होला, पानी भए त त्यो जसरी भए पनि तरेर जान सक्थ्यो कि भनेर अब के गर्ने, त्यस्तो आपत परेको बेलामा होइन त्यहाँ पनि छर्नु पर्ने अवस्था आयो। एक्कासी त्यहाँ झर्दाखेरि त्यो नाली त कस्तो थियो त भन्दा दलदल पो रहेछ त। त्यहाँ त तपाईँको दलदलमा गएपछि त तपाईँको जति चल्यो त्यति डुब्छ। दलदल भने त्यस्तो। यतापट्टि गाईले थाहा पाइहालेछ के यो त दलदल पो रहेछ बा, अब चल्नु भएन, म जति चल्छु त्यति म चाँडै डुब्छु। लौ न के गर्ने भनेर गाई चाहिँ त्यहाँ त्यत्तिकै बसे। बाघ पनि त्यहाँ झम्टेर आएको गाईलाई चाहिँ भेट्टाउन त पाएन, नजिकै त्यहाँ चाहिँ पुग्न त पुग्यो, तर त्यो बाघ पनि त दलदलमा फसिहाल्यो। बाघले पनि थाहा पाए लौ यो त दलदल पो रहेछ। अब जुन शिकार गर्नको निमित्त आएको त्यो गाईलाई पनि शिकार गर्न पाएको होइन। अब आफू शिकार गर्न आउँदाखेरि दलदलमा परेर आफै शिकार होला जस्तो भइसक्यो त्यहाँ। त्यही भएर गाई त्यो बाघ पनि नचलेको, जति चल्यो त्यति दलदलमा झर्छ के, डुबेर जान्छ भनेको। ओ गाईले यसो हेऱ्यो नजिकै छ बाघ, तर आफू भने भाग्नु पनि सके होइन, त्यो बाघले पनि आफूलाई समाउनु पनि सके त होइन नि। नजिकै छ तर चाहिँ चलेको होइन डुबै जान।
यतापट्टि पनि बाघ नजिकै छ, गाई आफ्नो शिकार नजिकै छ, तर शिकार गर्न सकेको होइन, खान सकेको होइन। विचित्र भएर बसे होइन। अनि अब समय बित्दै गइसकेपछि उनीहरू बिस्तारै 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 उनीहरू डुब्दै गए के डुब्दै गए बिस्तारै डुब्दै गए। अब चल्ने त होइन, चल्न सक्ने पनि हुँदैन। अनि त्यसपछि डुब्दै गयो। उसले उसलाई हेर्यो। के गर्ने, खान पनि सकेको होइन, चल्न पनि सकेको होइन। त्यसपछि टाउको मात्रै बाँकी भयो कि टाउको बाँकी भयो। अनि गाईले चाहिँ बाघलाई सोध्यो कि अनि के भने त भन्दाखेरि, ओ बाघ दाइ, तपाईँले मलाई शिकार गर्नको निमित्त मलाई लखेथ्यो, त्यो तपाईँको धर्म होला। मैले पनि आफ्नो ज्यान जोगाउनु मेरो पनि धर्म हो। ज्यान जोगाउनको निमित्त म यहाँ नालीमा हाम फालेँ, बाघबाट बचिन्छ कि भनेर। तर यहाँ त दलदल रहेछ। अब दलदलमा त यत्रो समय भयो, बित्दै गयो, हामी त डुब्दै गए। तपाईको जीवनको कुनै आधार भरोसा छ कि छैन? तपाईको कुनै मालिक छ कि छैन? तपाईलाई पालन पोषण गर्ने तपाईको मालिक कोही छ कि छैन भन्नुस् त भनेर गाईले सोधे। अनि बाघले के भनेछ भन्दाखेरि, तँ जस्तो हो म त जंगलको राजा हुँ, राजा। म त आफ्नो मालिक आफै हो। म त यो जंगलको राजाको को मालिक हुन्छ? म जस्तो व्यक्तिलाई पालन पोषण गर्न सक्ने को छ यहाँ संसारमा? कोही पनि छैन। मलाई किन चाहियो? अरूको साथ किन चाहियो? मलाई अरूको के चाहियो? मलाई कसैको मलाई केही पनि चाहिएको छैन। म आफू नै राजा हो नि त। राजाको कोही मालिक हुन्छ? के भन्छौ गाई तिमीले? आजसम्म मैले यो जंगलमा बसेर कसैको अगाडि हात फैलाएको छैन, कसैको सामुन्ने मैले घोडा पनि टेकेको छैन। मेरो आधार हैन, कसैको छारीमा मैले चाहिँ जीवनयापन पनि गरेको छैन। को हुन्छ मेरो मालिक? छैन भनेर भने। अनि गाईले भने, हेर्नुस् बाघ दाइ, तपाईको त कोही पनि मालिक पनि छैन, तपाईको त जीवनको कुनै आधारै रहेनछ। मेरो त मालिक पनि छ। मलाई पालन पोषण गर्ने मेरो मालिक साँझ पर्यो भने घर आउँछ। घर आएपछि त्यो मालिकले मलाई नदेख्ने बित्तिकै मलाई खोजनीति गर्दै अब आउँछ। खोजनीति गर्दै आउँछ। किन त भन्दाखेरि मेरो मालिकलाई मेरो माया छ, ममता छ, मेरो आवश्यकता पनि छ। र मैले मालिकलाई आफूले सक्दो सेवा पनि गरेको पनि छु। त्यसैले साँझ पर्ने बित्तिकै त मेरो मालिकले मलाई बचाउनको निमित्त आइहाल्छ। तपाईले चाहिँ कसले बचाउन आउँछ होला है भनेर भनेछ गाईले त्यो बाघलाई। हैन, बाघ त झिल्ल पर्यो। अब बाघले त कसलाई चाहिँ अब बाँकी राखेको छ र? उसले त सबलाई चाहिँ हैन मै हुँ भनेर सबलाई हत्या हिंसा गरेर खाएको छ, मारेको छ, काटेको छ। उसले त कसैलाई बचाएको, कसैलाई उपकार गरेको, ऊ कसैको अन्डरमा बस्ने, कसैको निगरानीमा बस्ने, कसैको चाहिँ छारीमा बस्ने। ऊ त अभिमान मै हुँ जंगलको चाहिँ सबभन्दा राजा मै हुँ
म जस्तो ठुलो यो जङ्गलमा को छ भनेर हिँड्ने भएको कारणले उसको कोही पनि छैन। अनि चाहिँ गाईले त्यसो भनेपछि त अब त्यो बाघलाई त अचम्म भयो, हुन पनि हो, मेरो त कोही पनि छैन, मेरो अगाडि त कोही पनि पर्दैन, किन भन्दाखेरि म त हत्या गर्छु, हिंसा गर्छु, म जस्तो चाहिँ ठुलो को भन्ने ठान्छु, त्यही भएर मेरो त कोही पनि छैन, कसैले मलाई चाहिँ कहीँ चाहिँ खोजेर पाइएन भनेर खोज्दै मलाई आउने कोही पनि हुँदैन भन्दै सोचेर बसिरहेको थियो। नभन्दै त्यो गाईको एउटा मालिक छ नि, त्यो चाहिँ आफ्नो घरमा गएको रहेछ साँझतिर, अनि आफ्नो गाई घरमा नभएपछि कहाँ चढ्न गयो भनेर जङ्गलतिर खोज्दै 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 आएर ठ्याक्कै त्यही चाहिँ त्यो दलदलमा ठ्याक्कै आइपुगे। त्यसरी आइपुगेपछि त्यो गाईको त्यो मालिकले त्यसो देखे त बाघ पनि नजिकै छ, अलिकति डर त डर लाग्यो, गाई पनि त्यही छ, तर थाहा पाए, तुरन्तै थाहा पाए यिनीहरू त दलदलमा फसेको रहेछ, धन्न यो बाघले त मेरो गाईलाई शिकार गर्न नभ्याएको रहेछ यो दलदलको कारणले गर्दाखेरि। अब म आफ्नो गाईलाई चाहिँ बचाउनु पर्यो भनेर अनि त्यो गाईको त्यो मालिकले ठुलो डोरी ल्याएर गाईको सिङमा, हैन, तपाईको गाईको सिङ रे, तपाईको चाहिँ गाईलाई चाहिँ त्यो डोरीले बाँडेर गाईलाई चाहिँ बल बल गरेर आखिरमा त्यो दलदलबाट त्यो मालिकले निकालेर छोड्यो। अनि गाईले चाहिँ निकालेपछि गाईले चाहिँ त्यो बाघलाई भन्यो अरे, के भन्यो अरे भन्दाखेरि, देख्यौ त बाघ, तिमी यो जङ्गलको राजा भएर पनि आज तिमीलाई बचाउन आउने कोही पनि छैन, देख्यौ त मलाई, आज म जुन परिस्थितिमा बसेको छु त्यो परिस्थितिमा त मलाई निकाल्नको निमित्त मेरो मालिक आयो, तिमी राजा भएर पनि तिम्रो कोही रहेनछ, हैन, तिमीले मै हुँ भनेर त्यहाँ अभिमान गर्यौ, म जस्तो को छ र भनेर ठान्यौ, देख्यौ त तिम्रो पछि कोही पनि छैन। तर मैले कहिले पनि आफ्नो जीवनमा मै हुँ भनेर भनिन, हैन, मेरो मालिकले मलाई पालन पोषण गरे, मैले मालिकलाई पनि मैले चाहिँ केही दिएँ, मालिकप्रति मैले समर्पण भावले मैले चाहिँ आफ्नो जीवनलाई समर्पित भावले बसिरहेको छु र मालिकको पनि मैत्री करुणा भएको कारणले आज यस्तो दलदलबाट पनि म निस्किन पाएँ। अब तिमीलाई बचाउन आउने को होला है बा, के गर्छौ भनेर भने। बिचरा बाघले केही जवाब दिन सकेन, केही जवाब दिन सकेन। अब उसको कमण्डहरू चकनाचुर भए, हैन, उसको अभिमान, उसको ममकारले कुनै काम पनि गरेन। अब उसको बल, उसको शक्ति, उसको राजा, त्यसको कुनै पनि प्यालो नै हुँदैन कि। बाघले भन्यो अब तिम्रो बल, तिम्रो शक्ति अब यो दलदलमा काम चल्दैन, दलदलमा काम चल्दैन बाघ, ल त बाघ अब बिदाउनु पर्छ, न म तिमीलाई बचाउन चाहे पनि मैले तिमीलाई बचाउन सक्छु, न मेरो मालिकले नै तिमीलाई बचाउन चाहे पनि तिमीलाई बचाउन सक्छु, किनभने हामीलाई प्राणको माया छ। तिमी भने चिज कस्तो त भन्दाखेरि प्राण हत्या गर्ने हिंस्रक प्राणी हौ, तिमीलाई बचाएर हामीले आफ्नो जीवन प्राणलाई चाहिँ दाउमा राख्न सक्दैन भनेर गाईले बाघलाई दलदलबाट निस्केपछि भन्न थाले। अब मालिकले पनि कसरी निकाल्छ, उसलाई पनि त आफ्नो चाहिँ जीवनको माया लाग्छ नि त। अब बाघलाई निकाल्यो भने त बाघले के गर्छ, उसलाई ज्यानको माया हुँदैन। त्यसैले त्यो मालिकले चाहिँ गाईलाई चाहिँ बचाए, तर बाघलाई चाहिँ त्यत्तिकै दलदलमा छोडे। अब त्यो बाघको परिस्थिति कस्तो भयो होला, बाघको अवस्था कस्तो भयो होला, तपाईँ आफै अनुमान गर्नुहोस्, हैन। अब दलदलमा फसेको त्यो बाघ भनेको त के भएर जान्छ, तपाईँको झन्झन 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 डुब्दै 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 उसको प्राणै जान्छ।
यहाँनिरको घटना कस्तो त भन्दाखेरि त्यो गाई भनेको समर्पण भाव, त्याग भाव, त्यो दलदल भनेको यो संसार हो, त्यो चाहिँ यो बाघ भनेको चाहिँ अभिमान हो, घमण्ड हो, अहंकार हो। त्यो जो गाईको मालिक छ नि त्यो भनेको हाम्रो धर्म र कर्म हो के हो भाषाको भाषिहरू, धर्म र कर्म। अन्तिममा यो सांसारिक दलदलमा हामी फस्दाखेरि हामीलाई बचाउने भनेको हाम्रो समर्पण भावले, त्याग भावले, जुन हाम्रो शरीर वचन मनबाट कर्म गरिरहेका हुन्छौँ नि त्यही कर्मबाट यो सांसारिक दलदलबाट हामीलाई निकाल्ने हो कि यो सांसारिक दलदलबाट हामी छुटकारा पाउने हो कि। त्यसैले हामीले आफ्नो कर्म र धर्मलाई आफ्नो जीवनको आधार बनाएर कर्म र धर्मको छहारीमा हामीले आफ्नो जीवनलाई यापन गर्दै जान सकियो भने तपाईको जीवनको हरेक मुस्किल, अप्ठ्यारा, भय, अन्तराय, विघ्न, बाधाहरूबाट पनि तपाईँ मुक्त भएर आउन सक्छ। किन त भन्दाखेरि तपाईको कर्म र धर्मले तपाईको हरेक जीवनमा साथ दिन्छ, छाया जस्तो बनेर। त जो मान्छेले कर्म र धर्मको कुनै वास्ता गर्दैन, मै हुँ भन्ने अहंकार गर्छ, अभिमान गर्छ, घमण्ड गरेर हिँड्छ, आखिरमा त्यो व्यक्ति पनि एक न एक दिन यो सांसारिक दलदलमा फस्नै पर्छ। कर्म र धर्मको कुनै आधार नभएको मान्छेहरू यो सांसारिक दलदलमा फसिसकेपछि कहिले पनि निस्किन सक्दैन। उसको अन्त निश्चित हुन्छ, उसको अन्त निश्चित हुन्छ। त्यो बाघ जस्तो कर्म र धर्म गर्ने मान्छेहरू राजा नै किन नहोस्, त्यो व्यक्तिहरूले आफ्नो जीवनको आधार पाउँदैन, भरोसा पाउँदैन। तर गाई जस्तो सोझो व्यक्तिले पनि, गाई जस्तो साधारण प्राणीहरू भए तापनि उसले कर्म र धर्मको आधारमा आफ्नो जीवनलाई यापन गरिरहेको छ भने दलदलमा फस्दाखेरि उसको मालिकले बचाउन आए जस्तै यो सांसारिक दलदलमा हामी एक दिन त फस्नु नै छ। जन्मिनु भनेकै यो संसारको दलदलमा फस्नु हो। त यो संसारको दलदलबाट निस्किनको निमित्त त्यति बेला तपाईलाई आफ्नो कर्म र धर्मले तपाईलाई बचाउन आउँछ। धम्मो हवे रक्कति धम्मचारी, धर्म जसले धर्मलाई रक्षा गरिरहेको हुन्छ, कर्मलाई रक्षा गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई पर्दाखेरि कर्म र धर्मले पनि रक्षा गर्न आउँछ कि कर्म र धर्मले रक्षा गर्छ। त्यसैले हामी पनि उपासक उपासिकाहरू यो सांसारिक दलदलमा परिसकेका छौँ। तपाईँ पनि सांसारिक दलदलमा छौँ, म पनि सांसारिक दलदलमा छौँ। अब यो सांसारिक दलदलबाट चाहिँ छुटकारा पाउने भनेको आफ्नो कर्म र धर्मको बलले मात्रै छुटकारा पाउँछ। के को कर्म, के को धर्म, धर्म गरेर के पाइन्छ, कर्म गरेर के पाइन्छ, यस्ता धर्म कर्मको कुनै सवाल छैन भनेर आफूसँग भएको विषयहरूमाथि घमण्ड अभिमान गरेर तपाईँ हिँड्न थाल्नुभयो भने त्यो बाघ जस्तै हो। तपाईँको त्यो बाघको जङ्गलको राजा भए पनि त्यो दलदलमा फसिसकेको त्यो बाघको कुनै औचित्य हुँदैन। जतिसुकै बलियो भयो भने त्यो दलदलले त्यो बाघ भन्दैन कि। जति तपाईँले शक्ति त्यहाँ प्रदर्शन गर्न खोज्छ, प्रस्तुत गर्न खोज्छ, दलदलले त त्यति नै तपाईँले चाँडै डुबाउँछ। यो संसारिक यो दलदल भनेको यस्तो चिज हो, यहाँ अभिमान घमण्ड, यहाँ चाहिँ अभिमान घमण्ड, ममकार, ईर्ष्या, जस्तो सुकै त्यस्ता चाहिँ अकुशलहरू तपाईँहरूले आफ्नो जीवनमा जति पाल्नुहुन्छ नि, यो संसारमा त्यति नै चाँडो तपाईँको अन्त हुन्छ कि। कसैको तपाईँको भरोसा हुँदैन, कसैको पनि तपाईँको प्रति विश्वास हुँदैन, कसैले तपाईँले रुचाउँदैन। त्यसैले बाघ भनेको यहाँनिरको यो प्रसङ्गमा बाघ भनेको चाहिँ अहंकार, अभिमान, घमण्ड, ममकार। गाई भनेको यहाँ त्याग, समर्पण भाव, कर्म र धर्मप्रति विश्वास गर्नेलाई चाहिँ गाई भनिन्छ। यो दलदल भनेको यो संसार हो भने
त्यो गाईलाई बचाउने त्यो कर्म त्यो मालिक भनेको चाहिँ हाम्रो मालिक भनेको आफ्नो कर्म, आफ्नै कर्म आफ्नो मालिक हो के, अरू को मालिक हुन सक्छ? यो फलाना देवता धिस्का देवता हाम्रो मालिक भन्न थाल्यो भने त सक्यो तपाईको जीवन। हाम्रो जीवनको मालिक भनेको हामीले गरेको कर्म र धर्म नै हाम्रो मालिक हुन्छ कि। त्यो कर्म र धर्म तपाईले गरिरहनु भएको छ, गरिसकेको छ भने तपाईको यो संसारिक दलदलमा तपाई एक दिन फस्नुहुन्छ, तपाई पढ्नुहुन्छ, यो परिसकेको छ, के पढ्नुहुन्छ अब? यो संसारमा पञ्चस्कन्ध धारण गर्नु नै यो दलदलमा फस्नु त हो नि। हो त्यो दलदलबाट निस्किने हो भने तपाईले आफ्नो कर्म र धर्मलाई मजबुत बनाउनु पर्छ, यो सांसारिक दलदलबाट निस्किनुको निमित्त। नत्र भने सकिँदैन, नत्र भने बाघै भए पनि त्यो दलदलमा फसेर ज्यान गुमाए जस्तै। कर्म र धर्म शुद्ध नगरिएका व्यक्तिहरूको लागि यो संसार भनेको दलदलमा फसेर जीवन स्वाहा गर्ने जस्तै मात्रै हुन्छ उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू जीवनमा शरीर वचन मनबाट शुद्ध कर्म शुद्ध धर्म गरिराख्नुस्, जति सक्छ त्यति गरिराख्नुस्। कर्म र धर्म भनेको चाहिँ तपाईको दान गर्ने, शील पालन गर्ने, ध्यान भावना अभ्यास गर्ने, मैत्री भावना गर्ने, हैन, अरूको उपकार गर्ने, परोपकार गर्ने, अरूलाई हित चिताउने, हैन, यस्ता सबै काम कुराहरू भनेको चाहिँ कर्म र धर्महरू हुन्। वचनबाट अरूलाई दुःख नदिने, शरीरबाट अरूलाई दुःख नदिने, मनबाट पनि अरूलाई दुःख नचिताउने, यो सबै चिजहरू चाहिँ कर्महरू हुन्। यसले हामीलाई धर्म लाग्छ। त्यसैले आफूले गरिआएको कर्म धर्म नै हाम्रो मालिक हो। यो संसारमा अरू कुनै पनि फलाना देवता हाम्रो मालिक, ऊ देवता हो, यस्तो मालिक भनेको हुँदै हुँदैन। आफ्नै कर्म आफै धर्म आफ्नो मालिक हो। त्यसैले आफ्नो कर्म र धर्मलाई तपाईले चाहिँ जगेर्ना गर्न राख्यो भने तपाईको यो दलदलमा मात्रै होइन, तपाईको हरेक किसिमले तपाईको जीवनमा चाहिँ विभिन्न प्रत्यक्ष अप्रत्यक्ष विभिन्न विघ्न बाधाहरू आउँदाखेरि पनि तपाईले धर्म कर्म गरिराख्नु भएको छ भने त्यो धर्म कर्मले नै तपाईले खोजी खोजी आएर तपाईले चाहिँ साथ सहयोग गर्न आउँछ। जसै एउटा चाहिँ गाई पालिरहेको त्यो मालिकले गाईलाई खोजी खोजी आएर उसलाई बचायो, उसले पुकार्नु पर्दैन, यो मालिक नै आएर गाईलाई बचाउन आए जस्तो तपाईलाई पनि पर्दाखेरि तपाईको कर्म र धर्मले तपाईलाई खोजी खोजी तपाईलाई सुरक्षा गर्छ। त्यसमा दुईमटी हुँदैन के। यो लोकमा मात्र होइन, परलोकमा पनि तपाईलाई सुरक्षा दिन्छ त्यो धर्म कर्मले। त्यहाँको गाईको मालिकले त उसलाई त्यही एउटा दलदल मात्रबाट मात्रै बचाउन सक्यो। तपाईको कर्म र धर्मले त तपाईको यो जन्म र परलोकको जन्ममा सम्म पनि उसले तपाईलाई सुरक्षित गर्छ, सुख दिन्छ, शान्ति दिन्छ, भय अन्तराय विघ्न बाधाबाट बचाउँछ, सारा चीजबाट सुरक्षित गर्छ यो कर्म धर्म भनेको चीज। त्यसैले बाघको अन्त भयो, जसले अन्त गर्न आयो ऊ चाहिँ अन्त भएर गए, हैन। जो अन्त हुनु पर्ने हो त्यो गाई चाहिँ बचेर आखिरमा घर फर्के। त्यो गाईको मालिकले पनि बाघलाई बचाउन सकेन, किन त आफ्नो ज्यानको सबैलाई माया हुन्छ, बाघलाई त्यतिकै छोडेर गए। त्यो गाईको मालिकले आफ्नो गाईलाई लिएर गए, हैन। गाई पनि ढुक्क भएर निश्चिन्त भएर आफ्नो मालिकसँग ऊ पनि, हैन, जीवनलाई सुरक्षित मानेर ऊ पनि आफ्नो बाटोतिर लागे। त्यसैले उपासक उपासिकाहरू हामी पनि कर्म र धर्मको मालिक पाएर जीवनयापन गर्न सकियो भने भय अन्तराय विघ्न बाधाहरू आएन भने त केही छैन, तपाईको जीवन सुनिश्चित नै भयो। यदि जीवनमा त्यस्तै किसिमको भय अन्तराय विघ्न बाधा आए तापनि तपाईको जीवनमा सुरक्षा दिन आउने, तपाईको जीवनलाई रक्षा गर्न आउनको निमित्त तपाईकै धर्म तपाईकै कर्मले तपाईलाई हरेक जन्म जन्मान्तरसम्म पनि साथ सहयोग दिन आउँछ। त्यसैले अनिवार्य
जीवनलाई चाहिँ सुरक्षित बनाउनको निमित्त, जीवनलाई रक्षा गर्नको निमित्त अनिवार्य रूपमा तपाईले शरीर वचन मनबाट आफ्नो पनि हित हुने, परको अरूको पनि हित हुने कुशल कर्म, कुशल धर्म गरिराख्न सक्यो भने तपाईको जीवन सुनिश्चित हुन्छ भन्दै आजको यो कथाबाट तपाईले, यो प्रेरक प्रसंग हो हैन, हामीले चाहिँ नैतिक शिक्षा दिने प्रेरक प्रसंगहरूको यो एउटा सानो कथा मात्रै हो। तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला है। आजको लागि चाहिँ यति नै गरौँ। अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। आजको यो पुण्यको अनुभावलाई श्रद्धेय गुरुवर ज्ञान पुडिङ मास्टरवीर पन्थी लगाएर श्रद्धेय स्याडो उपनिषद वंश लगाए सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस् भन्दै कामना गरेर पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गलं। सबैको दिन मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।